अब कैसे अर्ज करो कहोगी मांगा तुम कहोगी मांगा तुम कहोगी मांगा तुम। प्रणाम। अखिल ब्रह्मांड का नायक श्री राजी श्री श्यामाजी निजानंद संप्रदाय को मूलभूत सिद्धांतमा आधारित श्रीमद वितक साहिब निजानंद संप्रदाय श्री कृष्ण प्रणामी धर्म का संस्थापक श्री देवचंद्र जी महाराज साथै धर्म प्रवर्धक महामती श्री प्राणनाथ जी द्वारा श्री कृष्ण प्रणामी धर्म निजानंद संप्रदाय को सिद्धान्तलाई जन जनमा फैलाउँदै आएको अत्यन्तै महत्त्वपूर्ण प्रसंग श्रीमद वितक चर्चा को माध्यमबाट पावन अवसरमा श्री कृष्ण श्री प्राणनाथ आश्रम देवघाट की संस्थापिका आदरणीय परम वंदनीय विदुषी श्री तारा माताजीलाई स्वागत गर्दै प्रेम प्रणाम गर्दै श्री मावती मञ्चमा आसन ग्रहण गर्नको निम्ति अनुरोध गर्दछु। प्रणाम। यस मन्दिरका संरक्षक श्री कोमलदास जी महाराजजीलाई पनि यथास्थानमै आसन ग्रहण गर्नको निम्ति अनुरोध गर्दछु। संगीतमा साथ दिने देवघाट आश्रमकी संरक्षिका श्री जमुना माताजीलाई पनि यथास्थानमै आसन ग्रहण गर्नको निम्ति अनुरोध गर्दछु। त्यसरी नै तबलामा साथ दिने भाइ सुजन तिमिल सिन्हाजीलाई पनि यथास्थानमै आसन ग्रहण गर्नको निम्ति अनुरोध गर्दछु। श्री कृष्ण प्रणामी बाजीराज केन्द्रीय समितिका पदाधिकारीज्यूहरू सहकोषाध्यक्ष श्री किरण दाहालज्यू सदस्य भानु बरालजी उहाँहरू यहाँ उपस्थित हुनुभएको छ। आज अध्यक्षजी सायद नौतन धाम जानुभएको जस्तो मैले सूचना पाएको छु। र अन्य ललितपुर जिल्ला बाजीराज समितिका पदाधिकारीज्यूहरू श्री कृष्ण प्रणामी बाजीराज पुल्चोक इकाइका अध्यक्ष श्री रेवा सिलवालज्यू साथै उहाँका सखीहरू र उपवाचकको रूपमा रहनुहुने हाम्रो आदरणीय सखी उषा लामिछानेजीलाई पनि महामती मञ्चमा आसन ग्रहण गर्नको निम्ति अनुरोध गर्दछु। अन्य विभिन्न स्थानबाट पाल्नुहुने महानुभावहरूलाई यस कार्यक्रममा स्वागत गर्दै प्रणाम गर्न चाहन्छु। अब आजको भण्डारा सेवा दिने सुन्दर साथीहरू हुनुहुन्छ विष्णुहरि पौडेल, सावित्री पौडेलजी साथै राजन थापा श्री कृष्ण प्रणामी सेवा समिति ललितपुर जिल्लाको धार्मिक उपाध्यक्ष हुनुहुन्छ राजन पौडेलजी। उहाँले आजको भण्डारा सेवा दिनुभएको छ। उठेर सबैलाई प्रणाम गर्नको निम्ति अनुरोध गर्दछु। विष्णुहरि पौडेलजीलाई सावित्री पौडेलजी उहाँहरूको आज भण्डारा सेवा रहेको छ र अगाडि आएर गुरु पूजनको लागि पनि म हजुरहरूलाई अनुरोध गर्दछु। अब आजको कार्यक्रमलाई अगाडि बढाउँदै सर्वप्रथम हामी भजन श्रवण गर्नेछौँ। त्यस पश्चात आजको प्रसङ्गतर्फ प्रवेश गर्नेछौँ। प्रणाम। नाम रतना धन पायो पायो जी मैंने नाम रतना धन पायो पायो जी मैंने नाम रतना धन पायो वस्तु अमोलिक ये मेरे सतगुरु वस्तु अमोलिक ये मेरे सतगुरु कृपा कर अपना
नमः। श्री परब्रह्मणे नमः। श्री गुरो चरणकमलेभ्यो नमः। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। चिदादित्यं किशोरांगं परिधाम्नि विराजितं स्वरूपं सच्चिदानन्दं निर्विकारं सनातनम् आनन्दकन्दं धनिदेवचन्द्रं ब्रजेशरूपे न पुरापि जातं प्रवेश्य प्राप्तं प्रियप्राणनाथं परेशपूर्णं सततं नमामि। ब्रह्मा प्रिया जागरणाय जात सर्वस्वपाता भवसिन्धुत्राता विज्ञानदाता निजधर्मधाता दिनैकबन्धो शरणं प्रपद्ये। ब्रह्मानन्दं परमसुखदं केवलं ज्ञानमूर्तिं द्वन्द्वातीतं गगनसदृशं तत्त्वमस्यादिलक्ष्यम् एकं नित्यं विमलमचलं सर्वदा साक्षिरूपं भावातीतं त्रिगुणरहितं सद्गुरु तन्नमामि। मधुरमधुरगीतं मङ्गलं मङ्गलानां सकलनिगमवल्ली सत्फलं चित्स्वरूपं सकृदपि परिगीतं श्रद्धया हेलया वा भृगुवरनरमात्रं तारयेत् कृष्णनामं। भृगुवरनरमात्रं तारयेत् कृष्णनामं। सदा महामतिदायिने सन्मुख बाईजिराज नाम लेत छत्रसाल का सिद्ध होवे सबका सिद्ध होवे सबका। परात्पर पूर्ण ब्रह्म परमात्मा अखिल ब्रह्मांड नायक सर्वेश्वर विश्वेश्वर जगताधार विश्व ब्रह्मांड का अधिक नायक अक्षरातीत पूर्ण ब्रह्म परमात्मा श्री राज श्यामाजीलाई उहाँका चारौं चरणमा म कोटि कोटि प्रणाम गर्दछु। महामती लालदास प्रणीत श्रीमद् वितक साहेबलाई प्रणाम गर्दछु। महामती लालदासजीलाई प्रणाम गर्दछु। त्यस्तै प्रकारले यहाँ मञ्चमा आसीन उपवाचकको रूपमा रहनुभए अहोरात्र धेरै टाढा घर हुँदा पनि उहाँ अहोरात्र बिहान आफ्नो सबै कार्यभारलाई थाती राखेर पाठमा संलग्न रहनुहुने आदरणीय दिदी बाईजिराज समितिकै केन्द्रीय उपाध्यक्ष पनि हुनुहुन्छ। उहाँ सेवाभावी हुनुहुन्छ दिदी उषा लामिछानेज्यू। साथै यस मन्दिरमा रहेर सबै कार्यभारलाई सम्हाल्दै आउनुहुने यो परमहंस जुगलदासजी महाराजको पवित्र तीर्थस्थलको जुन महन्तको रूपमा संरक्षकको रूपमा रहनुहुने हामी सबैका संरक्षक गुरुजी श्री कमलदासजी महाराज। देवघाट धामकै संरक्षिका माताजी जमुना घिम्रेज्यू सङ्गीतमा हुनुहुन्छ। तबलामा भाइ सुजन तिमसिनाज्यू। बाईजिराज केन्द्रीय समितिका अध्यक्ष यहाँ नभए भने उहाँ आफ्नो कार्य व्यस्तताले अर्कैतिर जानुभएको छ आदरणीय दिदी श्री शारदा शर्मा पुडासैनीज्यू र उपाध्यक्ष हाम्रो आदरणीय दिदी सुनिता भट्टराईज्यू। त्यस्तै प्रकारले हाम्रो हसमुख दिदी नाम बिर्सिहाल्छु हाम्रो कोषाध्यक्ष दिदी मधु दिदी हाँसिराख्नुहुन्छ जति बेला पनि। केन्द्रीय कोषाध्यक्ष उहाँको भान्जीको नाम बिर्सिन्छु म जहिले। प्रभा बहिनी र सहकोषाध्यक्ष किरण बहिनी। त्यस्तै प्रकारले बाईजिराजको जिल्लाको अध्यक्ष रेवा दिदी अनि इकाइको अध्यक्ष अलका दिदी अनि निवर्तमान अध्यक्ष ललिता दिदी यो जिल्लाको। त्यस्तै
आजको जुन यो मेलाकर्ता हुनुहुन्छ हाम्रो सावित्री पौडेल अनि विष्णुहरि पौडेल होइन, दुईजनाको नाम, अनि उहाँको परिवार छोरा बुहारी नातिनी आउनुभएको छ। वयोवृद्ध माताजी आउनुभएको छ, तुलसी माताजी अनि राधा माताजी। उहाँहरू चाहिँ नियमित सुन्ने श्रोताहरू हुनुहुन्छ, नियमित, एक दिन पनि उहाँहरू टुट्नु भएको छैन, छुट्नु भएको छैन, उहाँहरू नियमित हुनुहुन्छ। विमला दिदी पनि नियमित हुनुहुन्छ है, हाम्रो विमला भगवान दास दाजु, उहाँ नआए पनि उहाँको धर्मपत्नी नियमित, उहाँ त यहीँ अखडा जमाएर बस्नुभएको छ। त्यस्तै आज हाम्रो उता झापाकै हुनुहुन्छ, हुन त मोरङ जिल्लाको दिदी श्रीमाया श्रेष्ठज्यू आउनुभएको छ, उहाँहरूले पनि एउटा रुम बनाउनु हुँदैछ। उर्मिला दिदी, यहाँ अगाडि हाम्रो दाजुहरू बस्नुभएको छ, उहाँ दाजु फर्पिङबाट होइन, फर्पिङबाट, हजुर पनि फर्पिङबाट हो। आज नयाँ अनुहार लाग्यो हजुरलाई चाहिँ, आजै आउनुभएको होला। पछाडि पनि नयाँ अनुहार लागिरहेछ मलाई कतिजना दाजुहरू। अनि आउनुभएको छ सुन्दर साथजी। आज हाम्रो बिचमा चाहिँ आज नौतन धाममा आदरणीय जगतगुरु 108 श्री कृष्णमणिजी महाराजको दर्शन गर्नलाई धेरै सुन्दर साथ त्यता जानुभएको छ। हामी पनि एकछिन आज बितक चर्चा गरेर हामी पनि जाने हो। र आजको जुन भण्डारा जसले दिनुहुँदैछ, आजको भण्डारा प्रसाद पनि अलिक छिट्टै बनाउनु भनेर हामीहरूले यहाँ कुरा गरेका छौँ र अलिक छिट्टै भण्डाराको प्रसादहरू तयार गर्नुहोला। यहाँ सेवा गर्ने हाम्रो पुजारी दिदी कान्छी दिदी हुनुहुन्छ, अनि विशाल विवेक भाइ अनि माया दिदी चौकामा दुःख गरेर सेवा गर्नुहुन्छ, अनि अर्को दिदी एकजना उता भण्डारामा गर्नुहुन्छ, उहाँको हात पनि डढेको थियो अस्ति, अहिले त अझै राम्रो भयो सेवा गर्दा गर्दै, तर पनि सेवा छोड्नु भएन, उहाँ आउनुभयो 8-9 दिन पछाडि। र हाम्रो उर्मिला दिदी, सबैजनाको जसको नाम मलाई याद भयो मैले नाम भने, अब नाम याद नभएका सबै सुन्दर साथजी सबैलाई प्रणाम, सबै सुन्दर साथजीलाई कोटी कोटी प्रणाम। हामी हिजो हरिद्वारको प्रसङ्ग, अस्ति हामी छत्रसाल महाराज र प्राणनाथजीको मिलाप भइसकेपछि पधराउने गर्नुभयो। छत्रसालजीले आफ्नो दरबारमा र फेरि यतै फर्केका थियौँ। हिजो हरिद्वारमा विभिन्न सम्प्रदायहरूमा चाहिँ प्राणनाथजी जुन प्रश्न गरिरहनु भएको छ, तिमीहरूको सम्प्रदाय, तिमीहरूको मठ, तिमीहरूका इष्ट, तिमीहरूको जपमाला अनि तिमीहरूको स्थान, यी सबै विषयमा खोजिरहनु भएको थियो। हिजो हामीले रामानुज, निमानुज अनि हाम्रा के अरे सन्यास मठका गुरुहरूसँग के वार्तालाप भयो हामीले हिजो सुन्यौँ नि। कृष्ण कन्हैया लाल की। श्री प्राणनाथजीको पनि अलौकिक वेशभूषा देखेर सबैले सोधे, सेतो जुन कपडा लगाउनु भएको छ, निर्गुण सेतो भनेर धेरै सेतो पनि होइन, निर्गुण वेश, गुण बिनाको, जस्तै एउटा रातो पहेँलो हरियो कालो निलोलाई त्यसमा गुण रङ चढेको हुन्छ, तर जुनमा चाहिँ रङ छैन, फिका, त्यसलाई निर्गुण वेश भनिन्छ। निर्गुण वेश धारण गर्नुभएको थियो श्री प्राणनाथजीले। निर्गुण वेश आफ्नो जमातहरूले पनि निर्गुणै वेश धारण गरेका छन् र त्यस्तो निर्गुण भेषमा हुनुहुन्छ। सुन्दर चन्दन लगाउनु भएको छ, तुलसीका मालाहरू लाउनु भएको छ, कस्तो सुन्दर रूप छ। त्यो एउटा जमात छ, झन्डा लिएर आफ्नो झन्डा, प्रणाम लिएको झन्डा, त्यस्तो झन्डा छ सबैको। एउटा अचम्मको वेशभूषा, एउटा अचम्मको देखेर त्यहाँका सम्प्रदायहरूले सोधे, तुम्हारो तिलक कहाँ विराजे, कहाँ तुम्हारो छाप, जात तुम्हारी कौन सी, कहाँ तुम्हारो बास भनेर सोधे। अनि तपाईको तिलक के हो, तपाईको छाप के हो, तपाईँ कुन जातिको हो, तपाईको निवास कहाँ हो। बेहद हमारो तिलक अनि विराजे, ब्रज हमारो छापा, अनि जात हमारी ब्रह्म सृष्टि है और परम धाम में बासा। कृष्ण कन्हैया लाल की। बेहद भूमि परमधामको हामी तिलक लगाउँछौँ, धारण गर्छौँ। ब्रजमा परमात्मा आउनु भएकोले ब्रज चाहिँ हाम्रो छाप हो। हाम्रो जाति चाहिँ अरू कुनै पनि जाति छैन, त्यो ब्राह्मण क्षेत्री वैश्य शूद्र भन्ने कुरा आउँदैन। हाम्रो जाति चाहिँ के हो भन्दा ब्रह्म सृष्टि, ब्रह्म सृष्टिको कुनै जात हुँदैन, हाम्रो जाति ब्रह्म सृष्टि हो भनेर प्राणनाथजीले भन्नुभयो। अनि हाम्रो दिव्य धाम चाहिँ, हाम्रो घर चाहिँ कहाँ हो भन्दा परमधाम, परमधाम हाम्रो घर हो। अनि हाम्री इष्ट को हुन्, परम किशोरी इष्ट है। किशोरी भनेकी श्यामा महारानी, राधा महारानी, राधा पनि भनिन्छ, इष्ट हुनुहुन्छ। र कुन देवीलाई तपाईँहरू मान्नुहुन्छ भन्नुभएको थियो, कसको पूजा गर्नुहुन्छ भन्थ्यो। प्राणनाथजीले भन्नुभयो किशोरी भनेकी श्यामा महारानी, हाम्री इष्ट राधा महारानी भने पनि भयो। श्यामा महारानी अपने धनी श्री श्यामा श्याम अपना वासा है,
श्री श्याम श्याम अपना बसा है निज धाम। अपना धनी श्री श्यामा श्याम अपना बसा है निज धाम। सोही अखण्ड अक्षरातीत घर नित्य वैकुण्ठ मिने अक्षर। यो प्रकटवाणी प्राणनाथजीले पहिले लेख्नु भएको थियो। प्रकटवाणी प्राणनाथजीको मुखबाट भन्नुभएको थियो, एक किबकर जिन जानु मन। यो कुनै कविता होइन, तारतम सागर परमधामबाट धामधनी श्री अक्षरातीतले यो वाणीलाई संसारमा ल्याउनु भएको हो। ए वाणी गर्जत माझ संसार खोजी खोज मिटावे अंधेर मूढमती न जाने विचार महामती कहे पुकार पुकार। जो मूढ बुद्धि भएकाले यो वाणीलाई विश्वास गर्दैनन्, जो अन्धकारमा रुमलिरहन्छन् त्यसले तारतमलाई विश्वास गर्दैनन्, परमात्मालाई विश्वास गर्दैनन्। यी वाणी कुनै साधारण वाणी होइनन्, सच्ची वाणी अखण्ड वाणी। श्री कृष्णेन अक्षरातीतो इति राधा। श्री अक्षरातीत श्री कृष्णले श्री कृष्णेन आराधितो इति राधा। कृष्णले पनि आराधना गर्ने श्री राधा श्यामा हाम्री चाहिँ आराध्य हाम्री इष्ट हुनुहुन्छ। र पूर्ण ब्रह्म परमात्मा अक्षरातीत धामधनीकै आनन्द स्वरूपा हुनुहुन्छ श्री राधा। आनन्द स्वरूपा, सबैलाई आनन्द दिने, हामी सबैलाई आनन्द दिने हुनुहुन्छ। र पूर्ण ब्रह्म परमात्माको स्वरूप कस्तो छ? श्री प्राणनाथजी हरिद्वारमा भन्नुहुन्छ, नूर को रूप स्वरूप अनूप है, नूर नयना नीलवट नासिका नूर। स्वरूप सुंदर सनकूल सकोमल रूह देख नैना खोल नूर जमाल। फेर फेर महबूब जी आवतरी देखिया किनने तेरा कौल पहले हाल। श्रीराजी को अंग अंगमा प्रकाश भरिएको छ। श्रीराजी श्याम श्री कृष्ण राधा कृष्ण श्रीराज श्यामाजी को स्वरूपबाट यस्तो किरण निस्किन्छ कि मानव किरण उज्यालोको एउटा रास हो, परबाट हेर्दा ज्योतिको एउटा पुञ्ज। त्यस्तो परमात्माको स्वरूपबाट निस्किन्छ। नूरको रूप, नूरको स्वरूप, नूर भनेको ज्योति हो। अनूप नीलवट नासिका नूर, नूर अंग अंगमा नूर समाएको छ। परमात्माको प्रकाश पुञ्ज स्वरूप छ, अंग अंगमा समाएको छ। र हामी त्यो स्वरूपलाई श्री राज श्यामाजी भनेर हामी आराधना गर्दछौँ। अनि हाम्रो जुन पतिव्रता धर्म हो, पतिव्रता साधन मान, साधन पतिव्रता धर्म चाहिँ हामी मान्दछौँ। पतिव्रता साधन मान भनेर भनेको छ नि। पतिव्रता भनेको के हो भन्दा एउटै ब्रह्म। सर्वधर्मान परित्यज्य मामेकं शरणं व्रज अहं त्वा सर्व पापेभ्यो मोक्षे इष्यामि मा शुच। श्री कृष्ण भन्नुहुन्छ, सम्पूर्ण धर्महरूलाई छोडेर एउटै नाम जप, मेरो शरणमा आऊ। कहिले गणेश भन्छौ, कहिले राम भन्छौ, कहिले विष्णु भन्छौ, कहिले शिव भन्छौ, कहिले कृष्ण भन्छौ, कहिले दुर्गा भन्छौ, सबतिर धाउँछौ चारतिर। कहिले कहिले त भूत मसानको पनि पूजा गर्छन् कतिजना। हाम्रा सुन्दर साथीहरू कृष्णले पार लाएनन् भनेर भूतको पूजा गर्न पनि जान्छन् शमशान घाटमा, त्यहाँबाट शक्ति आउँछ भनेर। त्यसले गर्दा मान्छेको बुद्धि भ्रष्ट भयो भने भूत प्रेतको पूजा गर्छ। बुद्धि भ्रष्ट भयो। कामैस्तैर्हता ज्ञानम प्रपद्यन्ते अन्य देवता। कामनाको इच्छाले मलाई यो पुगेन कृष्णले दिएनन्, कृष्णले त केही पनि दिँदैनन् भनेर भूत भैरवहरूको पूजा गर्न जान्छन्। अनि भूत भैरवले त्यो इच्छा पुरा गर्दैनन् भने अनि क्रोध उत्पन्न हुन्छ, इच्छा पुरा भएन नि। लोभको कारणले अन्य देवताको द्वारमा जान्छन्, भूत भैरवहरूको द्वारमा। अनि त्यो पुरा भएन भने क्रोधात् भवति सम्मोह, सम्मोहात् स्मृति विभ्रम, स्मृति वंशात् बुद्धिनाशो, बुद्धिनाशात् प्रणश्यति। कामना पुरा नहुँदा क्रोध उत्पन्न हुन्छ, क्रोध उत्पन्न भयो भने मोह उत्पन्न हुन्छ। मोहबाट चाहिँ के हुन्छ भन्दा अनि स्मृति भ्रम हुन्छ, स्मृति भ्रमित हुन्छ, सबै कुरा उसले बिर्सिन्छ, आफ्नो अर्को पराई सब कुरा बिर्सेर ऊ बिग्रिन्छ अनि उसको नाश हुन्छ। कृष्ण कन्हैया लाल की। त्यसले गर्दा एक सधैँ सब सधैँ सब सधैँ सब जाए। एउटाको साधना गऱ्यो भने सबै कुरा पाउँछौँ, तर सबैतिर हात लम्कायौँ भने केही पनि पाउँदैनौँ। एकपल्ट दुईजना पुरुषहरू रहेछन्, नदी पार गर्नुपर्ने रहेछ। एउटा चाहिँ रहेछ रामको भक्त रहेछ, एउटा रहेछ
त्यो चाहिँ के मान्दो रहेछ भन्दाखेरि अल्लाहलाई मान्दो रहेछ। एउटा अल्लाहलाई मान्दो रहेछ, एउटा चाहिँ सनातन धर्मप्रतिको रहेछ, एउटा चाहिँ अल्लाह मात्रै मान्दो रहेछ। अब उनले भनेछ तिमीहरूको भगवान ठुलो कि मेरो भगवान ठुलो, लु अब यहीँ परीक्षा गरौँ भनेछ। अनि अल्लाह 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 उसलाई पुरा अल्लाहमा विश्वास भयो, अल्लाह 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 भनेर ऊ त तर्यो। तर त्यो हिन्दू भक्त थियो नि, ऊ चारतिर रुमल्यो, राम राम भन्दै थियो, राम आउँदै थियो तार्न, अल्लाह भन्दा पहिला राम आउँदै थिए। राम आउँदा आउँदै के गरे भन्दा रामलाई बिर्स्यो उसले, शिव शिव भन्न थाल्यो। शिवले पो छिटो तार्छ नि, देवी देवी भन्न थाल्यो। फेरि शिव आउँदै थिए, फेरि शिव आउँदा देवी आउँदा आउँदै गणेश भन्न थाल्यो, देवी पनि जानुभयो, गणेश भन्न थाल्यो, गणेश भन्दा भन्दै हनुमान भन्न थाल्यो। आउँदा आउँदै गरेका देवताहरू आफ्नो नाम पुकार्दा पुकार्दा अर्काको नाम लिन्छ, मलाई होइन रहेछ उनलाई बोलाएको भनेर उसको लक्ष्य पुरा भएन। त्यसले गर्दा एउटा कुराको साधना गऱ्यो भने उत्तर छ, तर एउटैलाई विश्वासपूर्ण मान्नुपर्छ। हेर्नुहोस्, भन्नुको तात्पर्य हिन्दूहरू चाहिँ तर्दैन, मुसलमान तरे भन्न खोजेको होइन। त्यो एउटा के हो भन्दा एउटा दृष्टान्त मात्रै दिएको, एउटैको साधना गरौँ, एउटै कृष्णको गर्दा कृष्णलाई नै पुकारौँ, रामको गर्दा रामलाई नै पुकारौँ, शिवको गर्नुहुन्छ भने शिवमै अटुट विश्वास लाउनुहोस्, देवीको गर्नुहुन्छ भने देवीमै अटुट विश्वास लाउनुहोस्। लाउँदै लाउँदै अनि त्यहाँबाट माथिल्लो श्रेणी जाँदै ब्रह्म कुन हुन् ब्रह्मको पहिचान गर्नुहोस्। देवीले पनि भवसागर त पार तराउँछिन्, तर देवीको स्थान चाहिँ मणिद्वीप हो, मोक्षको स्थान होइन। देवीले मोक्ष दिन्नन्, किन भन्दा देवीले शक्ति दिन्छन्, देवी पनि पूर्ण ब्रह्मको ध्यान गर्छिन्। गायत्रीको भजन गऱ्यो भने गायत्रीको धामसम्म पुर्याउँछिन्, तर मोक्ष हुँदैन गायत्रीको पूजा गरेर। मोक्षको स्थान ब्रह्म हो, ब्रह्मसम्म पुगिँदैन। अब हनुमानको ध्यान गरौँ, हनुमानले पार त लगाउँछन् तर ब्रह्मसम्म पुर्याउँदैन। ब्रह्म त एको ब्रह्म द्वितीय नास्ति, एउटै ब्रह्म अक्षरातीत पूर्ण ब्रह्म श्रीकृष्ण हुनुहुन्छ। श्रीकृष्ण परमात्माको ध्यान गरौँ, युगल स्वरूपको ध्यान गरौँ, एउटै परमात्माको ध्यान गरौँ। अथवा संसारमा जति पनि सनातन धर्म अवलम्बीहरूले कसैले शिव मार्गी छन् भने शिवमै विश्वास गरिरहेका हुन्छन्, तर शिवमै विश्वास गरेर उनीहरू शिवलोक पुगेका हुन्छन्। विष्णु भक्तहरू विष्णुमै विश्वास गरेर विष्णु लोक पुगेका हुन्छन्, देवी भक्तहरू देवीमै विश्वास गरेर देवी लोक पुगेका हुन्छन्। तर अक्षरातीत पूर्ण ब्रह्मको भक्ति गर्ने परमधाम पुग्दछ। तर आज देवीको, भोलि रामको, पर्सि गणेशको, अर्को दिन भैरवको, अर्को दिन अर्को भगवानको, सबै स्वामी सबै स्वामी। स्वामी भनेका एउटा हुन्छन्, एक सधैँ सब सधैँ सब सधैँ सब जाए, एउटाको आराधना गर्नुहोस्। परमात्मालाई प्राप्त गर्नको लागि न हम वेदै न तपस्या न ज्ञान दाने न चेज्जया भक्त्या तो अनन्या शक्य अहम मेवा विदुर्जुन। म पूर्ण ब्रह्म परमात्मा को भक्ति पतिव्रता भावले गर, श्री जुगल स्वरूपको जाप पाए, मन्त्र तारतम महे सोए, मन्त्र तारतमको जाप गर। निज नाम पढ़ा तिन सब पढ़ा, सब मंत्र न काभे, निज नाम बिना सब खाली गए, पढ़ पढ़ चारों वेद। तारतम्येन जानाति सचिदानंद लक्षणम। तारतम, तारतमबाट सच्चिद आनन्दलाई जान्न सकिन्छ। तार भनेको तार्नेवाला, संसारबाट सचिदानन्द ब्रह्म परमात्मा पुर्याउनेवाला। तम भनेको अंधकार, अंधकारबाट परमधामतर्फ लिएर जानेवाला तारतम मन्त्र हो, जो 16 अक्षरले परिपूर्ण भएको। त्यो साक्षात श्री कृष्णले देवचन्द्रजी महाराजलाई दिनुभएको मन्त्र हो। यही मन्त्रलाई विस्तार गर्दै 18,000 वाणीहरू उत्रे, यो पनि तारतमकै विस्तार हो। र यो यस्तो खालको ब्रह्म विद्या हो, हाम्रो विद्या ब्रह्म विद्या हो। महामती प्राणनाथजी भन्नुहुन्छ, हामी ब्रह्म विद्यालाई मान्छौँ, ब्रह्म विद्यालाई देवी हुन् हाम्री। ब्रह्म विद्या उपनिषदमा परा विद्या भनिन्छ, गीतामा राज विद्या भनिन्छ। परा विद्या उपनिषदले भन्छ भने गीताले राज विद्या भन्छ। राज विद्या राजगुह्यम पवित्रमिदमुक्तमं प्रत्यक्षावगमं धर्मं सुसुखम कर्तुमव्ययम्। ब्रह्मलाई जान्नको लागि विद्या, राज विद्याको आवश्यक छ। राज विद्याद्वारा नै राजलाई जानिन्छ, परमात्मालाई जानिन्छ। राजगुह्यम, अति जुन श्रीराजजी हमेशा गुप्त रूपमा नै रहनुहुन्छ। परमात्मालाई हतपत पूर्ण ब्रह्मलाई जान्न सकिँदैन, बुझ्न सकिँदैन। बहुत गहिरो रूपले चाहिँ शास्त्र गुरुद्वारा चाहिँ हामीहरूले बुझ्नुपर्छ। अष्टोत्तर सौपक शाखा सहित कृष्ण कन्हैया लाल की 108 जुन हाम्रा शाखाहरू छन्, 108 शाखा परमधामदेखि लिएर चाहिँ यो जगतसम्म 108 शाखा छन्।
श्रवणम कीर्तनम विष्णु स्मरणम पाद सेवनम अर्चनम वंदनम दास्यम सख्यमात्मा निवेदनम। नवदा भक्ति, यो नवदा भक्ति हो। यो नवदा भक्ति कहाँको भन्दा स्वर्ग जाने साधन हो। र नवदा भक्तिलाई त्रिगुणात्मक भक्ति भनिन्छ। यसलाई 3 गुणले नवदा भक्तिलाई गुणा गर्यो भने 9 तिया 27। कृष्ण कन्हैया लाल की। 3 गुणले गुण गर्दा 9 तिया 27 भयो। र 27 भनेको स्वर्ग जाने भक्ति हो। अनि पुष्ट पर्वा मर्यादा यानी उत्तम मध्यम साधारण गरेर जुन यो 27 लाई पनि 3 ले गुणा गर्यो भने के हुन्छ भन्दा 81 पक्ष हुन्छ। 81वां पक्ष भनेको कहाँको भन्दा वैकुण्ठको हो। वैकुण्ठको साधन 81वां पक्ष वैकुण्ठ जानेवालाको भक्ति हो। अब 82वां पक्ष भनेको वल्लभाचार्यजीको जुन गोलोक धाम जाने भक्ति हो। वल्लभाचार्यले टीका गर्नुभएको छ। भागवतले वल्लभी टीका अति उत्तम कृष्णको जुन महत्त्व बताइन्छ त्यसमा। त्यसले गर्दा वल्लभाचार्यको गोलोक धामको भक्ति हो भने 83वां पक्ष पञ्चवासनाको हो स्थान हो। र 83वां पक्ष देखि अब 25 जोड्नुहोस्। 25 भनेको 25 पक्ष परमधामको 25 पक्षलाई जोड्दा कति भयो 108। कृष्ण कन्हैया लाल की। हामी 108 को माला जप्छौं नि 108 को महत्त्व यो छ। 83वां सम्म जुन पञ्चवासनाको स्थान भयो भने अनि त्यहाँबाट 25 पक्ष जोड्दा 108 भयो। 108 को माला हामी जप्छौं। परमधाम पर्यन्त 108 शाखा छन् किनभने त्यो सारा सृष्टि अक्षरले हाम्रा लागि रचेको हो। त्यसकारण 78 सौपख शाखा सही हाम्रो 108 शाखा हो। अनि हाम्रो साला कहाँ हो त परमधाम जाँदा यसो बिसाउने ठाउँ कहाँ हो भन्दा साला हे गोलोक। कृष्ण कन्हैया लाल की। गोलोक धाम हो। अनि उहाँहरूले सोध्नुभयो महामती प्राणनाथजीले भन्नुभयो गोलोक धाम हाम्रो साला हो भने श्री कृष्णको बाल लीला 3.5 कोटी सखीहरूले सखाहरूको साथमा गोलोक धाममा सखीहरूले गर्नुभयो कृष्णको साथमा। र क्षेत्र कुन हो भन्दा सतगुरुको चरण नै हाम्रो क्षेत्र हो। सद्गुरुको दिव्य चरण हाम्रो क्षेत्र चरण शरणमा हाम्रो क्षेत्र हो। र उहाँकै उपदेश हामी पालन गर्छौं। गुरुले बताएको मार्गमा हामी चल्छौं र हाम्रो क्षेत्र हो। र आत्माको उद्धार उहाँले नै गर्नुहुन्छ। सद्गुरु श्री देवचन्द्रजी महाराजको चरण शरणमा हामी आफ्नो क्षेत्र मान्छौं। अनि जहाँ जान्छौं हामीलाई त्यही सुख हुन्छ। सद्गुरुको नाम लिएर सुन्दर साथको नाम लिएर हामीलाई त्यही नै सुख हुन्छ। सद्गुरुले यस्तो प्रकारले हामीलाई ज्ञानी बनाउनु भएको छ। र हाम्रो सुख विलास स्थान चाहिँ कुन हो भन्दा महामती प्राणनाथजी भन्नुहुन्छ सुख विलास माहे कहाँ भन्दा नित्य वृन्दावन। नित्य वृन्दावन जहाँ रास अखण्ड भएको थियो सबलिक ब्रह्मको महाकारणमा। किनभने सबलिक ब्रह्मको कारण देहमा गोलोक धाम विद्यमान छ जहाँ कृष्णको लीला अखण्ड हुन्छ। त्यही हाम्रो क्षेत्र हो। श्री कृष्णको लीला सम्बन्धी महामती प्राणनाथजीले यसरी हाम्रो क्षेत्र भनेर चाहिँ बताउनु भयो। र ऋषि महाविष्णु सोए महाविष्णु चाहिँ हाम्रा ऋषि हुन्। महाविष्णु हाम्रा ऋषि हुन्। महाविष्णु को जुन आदि नारायण पनि भनिन्छ। आदि नारायणले यो संसारको रचना गर्नुभयो। महाविष्णु भनौँ या आदि नारायण हाम्रा ऋषि हुन्। एकोहम बहुश्याम भनेर जुनले भन्नुभयो नारायणले यो सृष्टि विस्तार गर्नुभयो उहाँले र सृष्टिको अधिष्ठाता हुनुहुन्छ। अब अगाडि केही सोध्नु छ भने सोध्नुहोस् भन्दा सृष्टिको विस्तार यसरी भयो भनेर बताउनुहुन्छ। अनि वेद कुन हो भन्दा वेद हाम्रो सोसम वेद हो। श्री प्राणनाथजीले सोसम वेदलाई मान्नुहुन्छ। सोको अर्थ हुन्छ स्वयं, समको अर्थ हुन्छ समान। ब्रह्मको समान अरू केही पनि छैन। त्यस्तो प्रकारले सोसम वेद कुनै ब्रह्म परमात्माको समान अरू केही पनि छैन। यजुर्वेद, सामवेद र अथर्व वेद जगतमा जुन प्रख्यात छन् विद्यमान छन् भने पुराण इतिहासलाई पञ्चम वेद भनिन्छ। सोसम वेद भनेको महामती प्राणनाथजीले
जुन महामती प्राणनाथजीले तारतम बाणी आफ्नो जुन मुखारविन्दबाट प्रस्फुटित गर्नुभएको छ, हामी त्यसलाई पनि सोसम वेद मान्छौँ, तारतम ग्रन्थलाई। र यो ब्रह्मको साक्षात बाणी हो, परमधामबाट उत्रेका बाणीहरू हुन्। र हाम्रो यमुना चाहिँ हाम्रो तीर्थ हो, वृन्दावन तीर्थ हो, हाम्रो यमुना तीर्थ हो। यस्तो प्रकारले जमुना नदी, परमधाम की जमुना नदीलाई चाहिँ जुन तीर्थ भनेर चाहिँ त्यही परमधाम की जमुना नदी यो संसारमा श्री देवचन्द्रजी महाराजले यसरी यसो गरेर भित्तामा कोरेर सुन्दर साथहरूलाई जमुना नदी प्रकट गराउनु भएको थियो नौतनपुरीमा। तिनै जमुना नदी नौतनपुरीमा बगिरहनु भएको छ। कृष्ण कन्हैया लाल की। अब केही सोध्नु छ भनेर भन्नुहुन्छ महामती श्री प्राणनाथजी। र शास्त्र चाहिँ कुन हो भन्दा शास्त्र हाम्रो श्रीमद् भागवत हो। शास्त्र श्रवण श्री भागवत बुद्धि जागृतको ज्ञान। यस्तो प्रकारले जुन श्रीमद् भागवतको रचना गर्नुभयो वेदव्यासी महाराजले 17 पुराण रचना गरेर उहाँलाई शान्ति भएन र श्रीमद् भागवतको रचना गर्नुभयो। त्यसमा पुरा कृष्ण लीलाको व्याख्या छ। श्री कृष्णको बाल लीला अति सुन्दर चित्रण गरेको छ। गोपीहरूले त्यसमा चाहिँ कृष्ण र गोपीहरूको लीला छ। ब्रह्म सृष्टिहरूको लीलाको संकेत छ। पूर्ण ब्रह्म परमात्माको लीला छ। सुखदेवजी महाराजले आफ्नो बुद्धि अनुसार चाहिँ उहाँले कृष्णको लीला चाहिँ वर्णन गर्नुभएको छ। यस्तो प्रकारले अब कुल मूल हमारो आनंद है। श्री प्राणनाथ जी भन्नुहुन्छ हाम्रो आनंद कुल हो। आनंद जहाँ विस्तार हुन्छ त्यही हाम्रो कुल हो अनि हामी त्यही फल ग्रहण गर्दछौँ। श्री प्राणनाथ जी भन्नुहुन्छ फल चाहिँ नित्य विहार प्रमाण, त्यहीबाट हामीले फल प्राप्त गर्दछौँ। अनि हाम्रो दिव्य ब्रह्मपुर हाम्रो दिव्य परमधाम हो। अक्षरातीत जहाँ निवास गर्नुहुन्छ दिव्य ब्रह्मपुर धाममा र त्यहाँ त्यसलाई निज धाम पनि भनिन्छ, अक्षरातीत धाम पनि भनिन्छ, परब्रह्मको निवास पनि भनिन्छ। त्यो परमधाममा न तत् भासयते सूर्यो न शशाङ्को न पावक यत् गत्वा न निवर्तन्ते तद्धामं परमं मम। जहाँ यहाँका सूर्य चन्द्रमाको प्रकाशको त्यहाँ आवश्यक छैन, यहाँका पञ्चतत्व त्यहाँ पुग्न सक्दैनन्। त्यहाँ परमात्माको स्वरूपबाट दिव्य ज्योति बलिरहेको हुन्छ। त्यो हाम्रो अक्षरातीत परमधाम हो र हाम्रो सम्प्रदाय चाहिँ निजानन्द हो। निजानन्द है सम्प्रदाय अनि यो निजानन्द हाम्रो सम्प्रदाय हो। निजानन्द परमात्माको भक्तिमा सदा आनन्दित रहनलाई निजानन्द भनिन्छ। निजानन्द सम्प्रदायको रूपमा चाहिँ स्थापित श्री कृष्ण प्रणामी धर्मलाई श्री देवचन्द्रजी महाराजले जगतमा ल्याउनु भयो। निजानन्द भनेको आत्माको आनन्द हो र आत्मैबाट आनन्द मिल्दछ। हामीलाई परमात्माको भजन गर्दा भक्ति गर्दा बाहिर खोज्नु पर्दैन त्यो आनन्द। हामी निज नामको जाप गर्यौँ, कृष्णको मन्त्रको जाप गर्यौँ भने अन्तरात्माबाट हामीलाई आफै आनन्द आउँछ। बाहिर खोज्ने होइन आनन्द। आनन्द त भित्र भित्र अन्तरात्माबाट आउँछ। कति बेला आउँछ त आनन्द भन्दा निज नामको जाप गर्यौँ भने, कृष्णको भजन गर्यौँ भने, कृष्णको भक्तिमा डुब्यौँ भने। धनी श्री देवचन्द्रजी निजानन्द है। श्री देवचन्द्रजी महाराज निजानन्द स्वामी हुनुहुन्छ। तीन प्रकट करी सम्प्रदाय उहाँले यो सम्प्रदाय प्रकट गर्नुभयो। तीन थे हम यह लखी र हामीहरूले यो कुरा जान्यौँ अनि त्यो परमधामलाई पायौँ। द्वार त्यो परमधामको पायौँ। कृष्ण कन्हैया लाल की। यसरी श्री प्राणनाथजीले भन्नुभयो र श्री प्राणनाथजीले जब बताउँदाखेरि सम्वत 1735 को साल चलिरहेको थियो। त्यो समयमा अब 11 महिना भएको थियो। धूम्रकेतु त्यो समयमा देखिरहेका थिए, धूम्रकेतु। अनि त्यो एउटा आश्चर्य थियो कि त्यो घटना घटेको थियो। धूम्रकेतु त्यो समयमा देखिने सङ्केत थियो। जगतमा आश्चर्यजनक घटना घट्यो, सबैले सोचिरहेका थिए। त्यो समयमा के भयो भन्दा आपसमा सल्लाह गर्न थाले। त्यति बेला 1735 मा जति बेला चाहिँ धूम्रकेतु देखिन्छन् त्यति बेला के हुन्छ भन्दा बुद्ध निष्कलङ्क अवतार हुन्छ धरतीमा भनेर सङ्केत गरेको थियो। यिनै हुन् बुद्ध निष्कलङ्क अवतार भनेर श्री प्राणनाथजीलाई सबैले जय जयकार गरे। श्री प्राणनाथजी नै जुन बुद्ध निष्कलङ्क अवतार हुनुहुन्छ भनेर साके विजय विनन्द के पुकारत सब कलाम उस समय तो सभी ने सबैले त्यो समयमा ताको सबै पढत है पर भूली खलक तमाम। 1735 जब सम्वत 1735 शालिवाहन शाखा 1600 भएको थियो। ठ्याक्कै शालिवाहन शाखा 1600 भएपछि महामतीद्वारा
शाखाको पनि स्थापना भयो। शाखा शालिवाहनका 1600 पुराना बैठा शाखा विजयानन्दका तब फिरके फिराए शयन कृष्ण कन्हैया लाल की। त्यस दिनको याद आयो महामती प्राणनाथजीको मुखारविन्दबाट चौपाइहरू निस्के कि स्वयं परमात्माको अवतार भयो यहाँनिर भनेर त्यो हर्की पौडीमा चाहिँ प्राणनाथजी त्यहाँ पुग्नुभयो र सबले आरती गरे। हरेक सम्प्रदायले त्यहाँ श्री प्राणनाथजीलाई नि बुद्ध निष्कलङ्क अवतार भनेर बुद्ध अवतार श्री प्राणनाथ प्यारे की, बुद्ध निष्कलङ्क अवतार श्री प्राणनाथ प्यारे की, प्राणनाथ प्यारे की भनेर अनि सबले आरती गरे। भई नै रे 9 खण्डो आरती श्री विजयाभिनन्द बुद्ध जी की आरती। प्रेम मगन होए उतारती सखिया पिया परवारती दुष्टाई सबों की संघारती भनेर 9 खण्डको जुन प्रकाशित 9 खण्डमा प्रकाशित हुने सुन्दर आरती त्यहाँ गर्नुभयो। विजयाभिनन्दनको आरती भयो। प्रेम मगन भएर सबले आरती गरे। सैया सबै सिंगार छाज मिने सुरत पिया की विराजती। सबै सखीहरू सिंगार गरेर त्यहाँनेरि परमधामबाट पुष्प वृष्टि गरिरहनु भएको छ। आवाज गुन्जिरहेको छ। औरङ्गजेब बादशाहको जुन कलियुग सेनाहरू सबै भागारे भाग भए। त्यतिबेर बन्दी बनाएका थिए कति ऋषि मुनिहरूलाई। आए कैदी और बेकैदी कैदमा राखेका ऋषि मुनिहरू पनि आफै त्यहाँबाट आफै त्यो ताला खुल्यो। जसरी कृष्ण प्रागट्य हुँदाखेरि जेलको ताला खुल्छ त्यसरी नै सबैको जेलको ताला पनि खुल्यो। श्री प्राणनाथजीले त्यहाँ हरिद्वारमा आएर शङ्ख घोष गर्दा सारा ऋषि मुनिहरू पनि आए। त्यहाँ वेदव्यास आए, ऋषि मुनि आए, सनकादिक आए अनि 4 सम्प्रदायहरू आए। सबै वैष्णवहरू आए, सन्यासीहरू आए, सबै आरती गर्न थाले। त्यहाँ साधु सन्तहरू आए। श्री प्राणनाथजीलाई बुद्ध निष्कलङ्क घोषणा गरे र यस्तो प्रकारले श्री बुद्धजी की ज्योति कियो प्रकाश त्रैलोक्य के तिमिरको कियो नाश। श्री बुद्धजीले तारतम ज्ञानको ज्योति बालेर तीनै लोकको अन्धकारलाई दूर गर्नको लागि जीव सृष्टि, ईश्वरी सृष्टि र ब्रह्म सृष्टिलाई उद्धार गर्न प्राणनाथजी आउनुभयो र सबैले जय जयकार गरे। कृष्ण कन्हैया लाल की। श्री प्राणनाथजीले हरिद्वारमा आएर यसरी शङ्ख घोष गर्दै आफ्नो परिचय दिनुभयो, परमधामको परिचय दिनुभयो अनि आफ्नो इष्टको परिचय दिनुभयो अनि निजानन्द सम्प्रदायको परिचय दिनुभयो र सबले जय जयकार गरे। अब हामी एउटा भजन गाउँ अनि अगाडिको थोरै प्रसङ्ग सुनौँ। बरसे है आनंद आज सतगुरु आए हैं। बरसे है आनंद आज सतगुरु आए। ताली। कोई नाचो आज सतगुरु आए हैं। कोई नाचो गाओ आज सतगुरु आए हैं। बरसे है आनंद आज सतगुरु आए हैं। बरसे है आनंद आज कन्हैया आए हैं।
गोपीनाथ प्यारे की सबैले बुद्ध निष्कलङ्क अवतार पूर्ण ब्रह्म परमात्माको शक्ति संसारमा लिएर आएर अलौकिक कुरा गर्नुभयो, कसैले नगरेको कुरा। फेर श्रीराज आए दिल्ली आए मिले सब साथ, मास 4 इत भए फेर साथ के पकडे हात। महामती प्राणनाथ जी जन जनमा धर्म फैलाउँदै फैलाउँदै धर्मको झन्डा लिएर नौतनपुरीदेखि लिएर सुरत आउनुभयो। त्यहाँबाट अगाडि हरिद्वार महाकुम्भमा जुन मेला भएको विजय अभिनन्दन बुद्ध निष्कलङ्क अवतार पदवीले विभूषित हुनुभयो श्री प्राणनाथ जी। महामती प्राणनाथ जी को जय जयकार गरे सबले। पियाजी हुकुमे गावे श्री महामत उडावे, असत्य थापे सत्य सब पर कलश हो आखरत भई नै रे नौखण्ड आरती। कृष्ण कन्हैया लाल की। महामती प्राणनाथ जी को संसारमा आउनुको मुख्य कार्य के हो भन्दा ब्रह्म सृष्टिलाई परमधाममा लिएर जान, यहाँका आत्माहरूलाई परमधाममा हात समातेर लानको लागि एक कार्यार्थ आगत्य कोटि कार्य चकारह। एउटा कार्यको लागि भनेर आउनु भएको तर कोटि कार्य गर्नुहुन्छ। महापुरुषहरूले अवतार लिएर सबै समस्यालाई हल गर्नुहुन्छ। हम आए हैं इतने काम ब्रह्म सृष्टि लेने घर धाम। म यतिको लागि आएको परमधाममा ब्रह्म सृष्टिलाई लिएर उहाँ परमधाममा पुर्याउन। महामती प्राणनाथजीले हिन्दू समाज सम्प्रदायमा बाँटिरहेको थियो, छुवाछुत आडम्बरमा डुबिरहेको थियो हिन्दू समाज। धर्मको नाममा पाखण्ड आडम्बर फैलिरहेको थियो, धर्मको नाममा अनेक प्रकारको छुवाछुतलाई मानिरहेका थिए, धर्मको नाममा भाइ भाइमा झगडा थियो, लुटपाट थियो, कुरीति यस्तो रीतिरिवाज पनि बिग्रेर गइरहेको थियो। कुरीतिलाई नै धर्म मानिरहेका थिए, अन्ध परम्परालाई धर्म मानिरहेका थिए। श्री प्राणनाथजीले देख्नुभयो बाल विवाह यी आदि आदि अनि बलि प्रथालाई नै धर्म मानिरहेका थिए, भूत प्रेतको पूजा नै धर्म मानिरहेका थिए। श्री प्राणनाथजीले देख्नुभयो कि यो जुन संसारमा यी सम्प्रदायहरूले अनेक एक सम्प्रदायले अर्को सम्प्रदायको खण्डन गरिरहेका थिए, एक सम्प्रदायले अर्कोलाई विरोध गरिरहेका थिए। तर वास्तवमा धर्म भनेको एउटै हो। धर्म भनेको के हो त भन्दा धारणा धर्म इत्या हो। धारण गर्नु, के कुरालाई धारण गर्नु भन्दा सत्य वस्तुलाई धारण गर्नु, त्यही नै धर्म हो। सत्य वस्तुलाई धारण गर्नु त्यसलाई नै धर्म भनिन्छ। त्यसै गर्दा श्री प्राणनाथजीले सत्य कुराको ज्ञान दिनुभयो, धर्मको असली मर्म सिकाउनुभयो। धर्मले के भन्छ भन्दा धृति क्षमा दमोस्तेयम शौचम इन्द्रिय निग्रह धीर्विद्या सत्यम क्रोध दशकम धर्म लक्षणम। कृष्ण कन्हैया लाल की। मनुस्मृतिमा मनुजी महाराज धर्मको परिभाषा गर्नुहुन्छ। धृति माने धारण गर्नु, क्षमा माने अर्कालाई क्षमा दिनु, मनलाई दमन गर्नु, शौच भनेको शुद्धता, शुद्ध रहनु, इन्द्रियलाई निग्रह गर्नु, सारा इन्द्रियलाई बसमा राख्नु, बुद्धिलाई स्थिर गर्नु, विद्यालाई जीवित गर्नु अनि सत्यलाई जीवनमा धारण गर्नु, क्रोध कहिले पनि नगर्नु। यी 10वटा लक्षणलाई धर्म मानिन्छ। कृष्ण कन्हैया लाल की। सम्यक प्रदीयते इति सम्प्रदाय। जो जीवनभर सही रास्ता देखाउँछन् तिनीहरूलाई सम्प्रदाय भनिन्छ। महामती प्राणनाथजीले सही रास्ता देखाउनु भयो निजानन्द सम्प्रदायमा। महामती प्राणनाथजीले सम्प्रदायको भेदभावलाई पनि मेटाउनु भयो, हिन्दूलाई एकत्रित गर्नुभयो। भाइ फुटे त गवार उठे, भाइ हिन्दू लडिरहेका थिए, कोही मुगललाई साथ दिइरहेका थिए, औरङ्गजेब बादशाहलाई साथ दिइरहेका थिए, औरङ्गजेब बादशाहलाई साथ दिएर हिन्दू लडिरहेका थिए। त्यसले गर्दा ती हिन्दू राजा रजौटाहरूलाई महामती प्राणनाथजीले पत्र लेख्नुभयो। दिल्लीमा बसेर श्री प्राणनाथजी दिल्लीमा आएर चाहिँ यी हिन्दू राजा रजौटाहरूलाई पत्र लेख्नुभयो, चिठी लेख्नुभयो, तिमीहरू एकजुट भएर हिन्दू धर्मलाई संरक्षण गर। औरङ्गजेबलाई पनि पत्र लेख्नुहुन्छ। पत्र लेखेर अब त्यो भाषामा हिन्दी भाषामा मान्दैन अनि मुल्लालाई बोलाएर ल्याओ, कुरानको भाषा के हो, कुरानको अर्थ बुझेर श्री प्राणनाथजीले एउटा मुल्लालाई साथमा राखेर कुरानले के भनेको छ र कुरानले यस्तो अत्याचार गर्नु भनेको छ त भनेर श्री प्राणनाथजीले एउटा मुल्लालाई बोलाउनु भयो। कुरानमा त त्यस्तो अत्याचार गर्नु भनेको छैन त, तर यिनीहरूले यस्तो अत्याचार उल्टो रीति किन अपनाउँछन्? प्राणनाथजीले कुरान पढ्नुको कारण यो हो। तर निजानन्द सम्प्रदायमा
तिमीहरूका गुरुले कुरान पढ्छन्, तिमीहरूका गुरुले कुरानको जुन भक्ति गर्छन् भनेर कति मूर्खहरू बुझ्दैनन्। ती मूर्खहरूलाई चाहिँ यो बितक सुन्नु पर्दछ। प्राणनाथजीले कस्तो समयमा कुरान पढ्नु भएको थियो, हिन्दूहरूलाई दुःख दिइरहेको बेलामा, मारिरहेको बेलामा, काटिरहेको बेलामा कुरानलाई बुझेर त्यो कुरानको सही अर्थ औरङ्गजेबलाई बुझाउनको लागि कुरानमा मार्नु भनेको छ, कुरानमा अत्याचार गर्नु भनेको छ, कुरानमा हिन्दूहरूलाई दुःख दिनु भनेको छ भनेर त्यो कुरानको जवाब, कुरानबाट नै जवाब दिनको लागि श्री प्राणनाथजीले कुरान पनि हेर्नुभयो।